थाइल्याण्डमा सरकार विरोधी आन्दोलनका नेता सुथेप थाउ सुवानले अब आफूले तयार गरेको समितिले सत्ता सञ्चालन गर्ने बताउनु भएको छ। त्यहाँका प्रधानमन्त्रीले संसद भङ्ग गरी निर्वाचनको घोषणा गरेपछि आन्दोलनकारीहरूको सभालाई सम्बोधन गर्दै विपक्षी नेताले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचन हुनुभन्दा अगाडिको अवधिमा संसदको सत्ता जनपरिषदले विधायिकाको काम गर्ने बताउनुभयो। उहाँले कुनै सम्झौता नगरिने र जित वा हारको अवस्था मात्रै हुने पनि बताउनुभयो। संस्थापन पक्षले आगामी फेब्रुअरी 3 तारिखमा निर्वाचनको घोषणा गरेको भए पनि आन्दोलनकारीले आफैले सत्ता सञ्चालन गर्ने बताएपछि अबको राजनीतिक निकास के हुन्छ भन्ने कुरा अनिश्चितता थपिएको छ।